हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी यूहन्नाको सुसमाचार 11 अध्यायको हामी 35 पदलाई हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 11 अध्यायको 35 पद। यीशु रुनुभयो। यीशु रुनुभयो। आज हामीले मृत्युको बारेमा हामीले गीत गाएका छौँ। हामी यो संसारमा धेरै दिनसम्म रहँदैनौँ। हाम्रो यात्रा चाहिँ यो संसारभन्दा फरक छ, अथवा यो संसारभन्दा हामी अर्कै नयाँ ठाउँमा जानेछौँ भन्ने कुराहरू हामीले थुप्रो त्यस्तो गीतहरू गाएका छौँ है त। हामीले स्तुति प्रशंसामा पनि हामीले त्यस्तै गीतहरू गायौँ र भजन पनि आज हामीले एक बारको जुनियो है त। लानु त के छ र मरेर जाने हो, तर ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरू चाहिँ सधैँ रहनेछ भन्ने सत्यताहरू हामीले आज गाएका छौँ है त। र आज हामी तिनै कुराहरूलाई हामी हेर्नेछौँ। आज हामी विशेष मृत्यु र यीशु ख्रीष्टको बारेमा हामी पाठ गर्नेछौँ। यूहन्नाको सुसमाचार 11 अध्यायको 35 पदमा यीशु रुनु भयो भन्ने कुरा लेखेको छ। यसको ठिक अनुवाद चाहिँ उहाँले चाहिँ उहाँको आँखाबाट चाहिँ धरर आँसु चाहिँ चुह्यो, तर उहाँ चाहिँ यस्तो डाकको छोडी छोडी चिच्याएर चाहिँ रुनुभएको कुराहरू लेखिएको छैन है। उहाँले चाहिँ जुन अवस्थालाई देख्नुभयो, त्यो अवस्था देख्नु भएपछि चाहिँ उहाँको आँखाबाट चाहिँ धरर आँसु चुह्यो भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ खासै लेखिएको छ। र यसलाई हामीले राम्रोसँगले अध्ययन गर्ने हो भने यीशु रुनुभयो भन्ने यो कुरालाई हामीले अध्ययन गर्दै गयौँ भनेदेखि चाहिँ हामी चाहिँ विशेष 5 पदबाट चाहिँ हामी भेटाउँछौँ। यहाँनिर चाहिँ 11 अध्यायको 5 पदमा चाहिँ यहाँनिर चाहिँ विशेष यीशु ख्रीष्टले लाजरस र उहाँको परिवारलाई प्रेम गर्नुहुन्थ्यो भन्ने कुराहरू त्यहाँनिर लेखेको छ। म तपाईँहरूले पढ्न चाहन्छु। 5 पदमा यसरी लेखिएको छ, हेर्नुहोस् है त। 5 पद। यीशुले मार्था, तिनको बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो है। यहाँ एउटा यस्तो परिवार छ जुन परिवारलाई प्रभु यीशुले एकदमै धेरै माया गर्नुहुन्थ्यो, तर लाजरस बिरामी भएको छ है त। लाजरस बिरामी भएको छ र लाजरसका दिदीहरूले चाहिँ यीशु ख्रीष्टलाई आउनको निम्ति सन्देश पठाएको छ। 3 पदमा हेर्नुहोस् न, म तपाईँहरूको निम्ति म 3 पद पढ्न चाहन्छु। 3 पदमा यसरी लेखेको छ, ती दुई दिदीहरूले यीशुलाई यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ प्रेम गर्नुहुन्छ तिनै बिरामी छन्। यहाँनिर चाहिँ दुईजना दिदीबहिनीहरूले लाजरस बिरामी छ भन्ने कुरा चाहिँ यीशु ख्रीष्टलाई जानकारी दिएको छ र उहाँलाई बोलाइ पठाएको छ। तर यीशु त्यहाँ जानु भएन। हेर्नुहोस् है त, यीशु तुरुन्तै जानु भएन। त्यो कुरो चाहिँ 6 पदमा लेखेको छ। म तपाईँको निम्ति पढ्न चाहन्छु। 6 पद यहाँ यसरी लेखेको छ। 6 पदमा है, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। यीशु ख्रीष्ट जानु भएन, तर अझै 2 दिनसम्म चाहिँ प्रभु यीशु ख्रीष्ट त्यही ठाउँमा नै बस्नुभयो। उहाँ चाहिँ लाजरस जुन ठाउँमा बस्नुहुन्थ्यो त्यो ठाउँबाट चाहिँ यीशु ख्रीष्ट त्यति टाढो हुनुहुन्न थियो, म नजिकमै हुनुहुन्थ्यो। र पनि प्रभु यीशु ख्रीष्ट नजिकमा हुनु भए तापनि उहाँले त्यो सन्देश पाउनु भयो लाजरस बिरामी छ भन्ने कुराहरू, र पनि उहाँ जानु भएन। र यीशुले त्यो परिवारलाई एकदमै धेरै प्रेम गर्थ्यो र यो परिवारले पनि यीशु ख्रीष्टलाई एकदमै धेरै प्रेम गर्थ्यो, र पनि यीशु ख्रीष्ट जानु भएन। 2 दिन अझै त्यही ठाउँमा बस्नुभयो। र यो अवधिमा चाहिँ लाजरसको मृत्यु भएको छ। हेर्नुहोस् न, यीशु त्यहीँ हुँदाखेरि चाहिँ लाजरसको मृत्यु भएको छ। 14 पदमा हेर्नुहोस् न, यहाँ यसरी लेखेको छ, यीशुले तिनीहरूलाई स्पष्ट पारिदिनु भयो, लाजरस मरेका छन् है त। लाजरस मरिसक्यो यो अवधिमा है। लाजरस चाहिँ मरिसकेको छ। 2 दिदी बहिनीहरूले र गाउँलेहरूले यसरी भनिरहेको थियो, यदि प्रभु यीशु ख्रीष्ट यहाँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन, लाजरस मर्ने थिएन। 21 पदमा हेर्नुहोस् न, म तपाईँले पढ्न चाहन्छु। 21 पद, तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् है त, यिनीहरूको विश्वास थियो
मरियमको पनि विश्वास थियो, मार्थाको पनि विश्वास थियो, गाउँलेहरूको पनि विश्वास थियो। किनभने यीशु ख्रीष्टले धेरै आश्चर्य कर्महरू गर्नुभएको यिनीहरूले देखेका थिए, सुनेका थिए, बुझेका थिए, अनुभव गरेका थिए। र यिनीहरूले भनिरहेको छ, प्रभु यदि तपाईँ यो ठाउँमा आउनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन। है 32 पदमा पनि मरियमले त्यही नै भनेको छ। है यहाँनिर मार्थाले भनेको 21 पदमा, 32 पदमा मरियमले भनेको छ। यी दुवै दिदी बहिनीहरूले यही सोचेको थियो होला कि प्रभुले धोका दिनुभयो है त। किनभने यिनीहरूले सन्देश पठाएको थियो, प्रभु जसलाई तपाईँले माया गर्नुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, तपाईँ चाँडै आउनुहोस् भन्दाखेरि प्रभुले यो सन्देश पाउनुभयो, प्रभुले यो सन्देशलाई सुन्नुभयो र प्रभु यीशुले तिनीहरूलाई प्रेम पनि गर्नुहुन्थ्यो र पनि प्रभु चाहिँ ढिलो जानुभयो अथवा प्रभु चाहिँ त्यो जानको निम्ति ढिलो गर्नुभयो। र यिनीहरूको सोचाइ के भयो भन्दाखेरि दिदी बहिनीको चाहिँ सायद प्रभुले हामीलाई धोका दिनुभयो होला भनेर। हेर्नुहोस् त, यिनीहरूको सोचाइ त्यो किसिमको हुनसक्छ भन्नु खोजेको। धेरैचोटि हामी पनि प्रार्थना गर्दाखेरि होइन र उपवास बस्दाखेरि र जब पवित्र परमेश्वरबाट हामी उत्तर पाउँदैनौँ, हामी पनि त्यसरी नै सोच्छौँ। हामी यति धेरै प्रार्थना गर्छौँ, यति धेरै उपवास बस्छौँ र एउटै कुरोको लागि निरन्तर रूपले मागिरहेको छौँ, सायद परमेश्वरले हामीलाई बिर्सिनु भयो होला, सायद परमेश्वरले हामीलाई धोका दिनुभयो होला भनेर चाहिँ हामी आफै पनि त्यो कन्क्लुजनमा आउँछौँ, त्यो निष्कर्षमा आउँछौँ। यहाँ जसरी चाहिँ मरियम र मार्था एउटा कन्क्लुजनमा आएको थियो, प्रभुले हामीलाई बिर्सिनु भएछ है भन्ने कुराहरू। तर यीशु ख्रीष्टले चाहिँ लाजरसको मृत्युलाई फरक दृष्टिकोणले हेर्नु भएको थियो। हेर्नुहोस् न 11 पद म पढ्न चाहन्छु। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जानेछु। हेर्नुहोस् न, मरियम र मार्थाले मृत्युलाई, लाजरसको मृत्युलाई तिनीहरूले फरक दृष्टिकोणले हेरेको थियो, तर यीशु ख्रीष्टले चाहिँ लाजरसको मृत्युलाई चाहिँ फरक दृष्टिकोणले हेर्नु भएको थियो। उहाँ बेथनीमा जान हतार गर्नु भएन, लाजरस जुन ठाउँमा बिरामी थियो त्यो ठाउँमा जान उहाँ हतार गर्नु भएन, तर उहाँले लाजरसको बिरामीलाई र मृत्युलाई चाहिँ फरक दृष्टिकोणले हेर्नुभयो। जब प्रभु यीशु ख्रीष्ट 4 दिन पश्चात बेथनीमा लाजरस मरेको ठाउँमा उहाँ पुग्नुभयो अथवा आउनुभयो, तब त्यति बेलासम्म चाहिँ लाजरसको मृत्यु भइसकेको थियो र लाजरसलाई चिहानमा गाडिसकेको थियो र यति बेलासम्ममा लाजरस चाहिँ पुरै रूपले 4 दिन भइसकेको थियो, शरीर सायद गलिसकेको थियो होला, गनाउने भइसकेको थियो होला है। र धेरै मान्छेको दृष्टिअनुसार, सोचाइअनुसार चाहिँ प्रभुको यो ढिलो आगमन चाहिँ के भयो त, प्रभु चाहिँ ढिलो आउनुभएको कारणले गर्दा चाहिँ सायद व्यर्थ भयो होला भनेर धेरैले सोचेको थियो। किनभने यहुदी परम्परा अनुसार चाहिँ 3 दिनसम्म मरिसकेपछि बाँच्न सक्छ, तर लाजरसको चाहिँ 4थो दिन भइसकेको थियो। यसकारण चाहिँ तिनीहरूको सोचाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु त भयो, तर अब काम लाग्दैन, किनभने लाजरसको मृत्यु भएको 4 दिन भइसकेको छ। प्रभु आउनु हुँदा मार्था चाहिँ प्रभुलाई भेट्नको निम्ति बाटोमा आएको छ। हेर्नुहोस् है त, लाजरसलाई गाडिसकेको छ, अब घरमा के छ, मान्छेहरू छ है, बिलाप गर्ने मान्छेहरू छ, मार्था र मरियमलाई सान्त्वना दिने मान्छेहरू छ। हुन त कतिजना मान्छेले एडभान्टेज लिन आएको छ, जवान केटीहरू छ होइन, मान्छेहरू चाहिँ एडभान्टेज लिन आएको छ। त्यो घरमा भाइ मरिसकेको छ, अब केटा मान्छे छैन, कतिजना एडभान्टेज लिनको निम्ति हुनसक्छ, तर कतिजना चाहिँ साँच्चै रूपले सान्त्वना दिनको निम्ति आएको छ। र जब प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरो मार्थाले थाहा पायो र मार्था चाहिँ घरबाट दौडेर चाहिँ बाटोमा यीशुलाई भेट्नको निम्ति गएको कुरा हामी भेटाउँछौँ। र मार्थाले चाहिँ एउटा प्रतिक्रिया दिएको छ है। के प्रतिक्रिया दिएको छ हेर्नुहोस् है त, 20 पदमा हामी हेरौँ है त। 20 पदमा हामी पढौँ, यीशु आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम चाहिँ घरैमा बसिन्। तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनु हुँदा मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् है त, मरियम चाहिँ घरमै बसेको छ, तर मार्था चाहिँ यीशुलाई भेट्नको निम्ति बाटोमा गएको छ र बाटोमा गएर प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन। वास्तवमा मार्थाले है तिनको दुःखमा, तिनको त्यो पीडामा, एउटा मानवीय स्वभावमा उसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ यो किसिमको भावना चाहिँ पोखाइरहेको छ। एकदमै ठुलो भावना, उसको एकदमै पीडा छ।
22 पद पनि म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ 22 पदमा, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हेर्नुहोस् है त। यसकारण यहाँनिर चाहिँ मार्थाले प्रभु यीशु ख्रीष्टलाई आफ्नो सम्पूर्ण हृदयको पीडाले चाहिँ एउटा मानवीय दृष्टिकोणले पोखाइरहेको छ। यो हरेकको स्वभाव हो है त। हामी सबैजना हामी रुन्छौँ, हामी सबैलाई दुःख हुन्छ। यदि हाम्रो आफ्नो मान्छे, हाम्रो एकदम नजिकको मान्छे हामीबाट बिदा भएर टाढोमा जाँदाखेरि हामी सबैजना रुन्छौँ। र त्यति बेला हामीलाई कसैले जिस्कायो भने, कसैले होइन हामीलाई धोका दियो भने त्यति बेला हामी के गर्छौँ, हामी फ्याट्टै, किनभने हामीले एकदमै मन दुखिरहेको हुन्छ। र मन दुखिरहेको बेलामा हाम्रो अगाडि जोसुकै उभियोस् हामी उनीहरूलाई के भन्छौँ, प्याच्चै भनिहाल्छौँ। र यो मार्थाले पनि प्याच्चै भनिदिएको छ, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन। उसले चाहिँ राम्रो प्रकारले भने जस्तो लाग्दैन। यहाँ चाहिँ उसले चाहिँ रिसाएर भने जस्तो लाग्छ यहाँनिर, किन भाइ मरिसकेको छ, भाइ गाडिसकेको छ। उनीहरूको भविष्य, उनीहरूको जिन्दगी भने के थियो त, त्यो भाइ थियो। किनभने त्यति बेला चाहिँ छोरी मान्छेहरू घर बाहिर निस्किँदैन थियो, छोरी मान्छेले कमाइ गर्दैन थियो, तिनीहरूको कमाइ गर्ने भाडा एउटा भाइ थियो। त्यो भाइको पनि मृत्यु भएको छ। र उसले एकदमै आवेशमा आएर, रिसाएर, एकदमै पुरै रूपले एकदमै इमोसनमा आएर चाहिँ प्रभुलाई भन्दै हुनुहुन्छ है मार्थाले, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। एकदमै भाँचिएको छ, पुरै रूपले ऊ चाहिँ थिचिएको छ। तर मरियम चाहिँ घरमै रुँदै एकदमै निराश भएर बसेको छ। र उसले एकदमै है यस्तो दुःखको बेलामा पनि प्रभु किन आउनु भएन भनेर चाहिँ एकदमै उसलाई चित्त दुखेको छ। ऊ आएको छैन। मार्था भेट्न गइहाल्यो, मार्थाले प्याच्चै भनिहाल्यो प्रभुलाई होइन, किनभने उसलाई एकदमै दुखेको थियो, यति साह्रो दुखेको थियो, यसले उसले प्याच्चै भनिहाल्यो। तर मरियम चाहिँ घरमै बसेर एकदमै निराश भइरहेको छ, एकदमै डिप्रेसन जस्तो भइरहेको छ। र उसले हामीले यति धेरै प्रेम गर्थ्यौँ प्रभुलाई, जुन प्रभुलाई हामीले यति धेरै प्रेम गरेको थियौँ, हामीले पनि यति धेरै प्रेम गर्नुभएको थियो। तर यो दुःखको बेलामा किन चाहिँ आउनु भएन, किन चाहिँ हामीले सन्देश पठाएको थियौँ हाम्रो भाइ बिरामी थियो भन्ने कुरो, तर किन आउनु भएन भनेर चाहिँ मरियमले एकदमै चित्त दुखाएको जस्तो हामी देख्छौँ। 28 पद हामी पढौँ त यही 28 पदमा, यति भनेर तिनी गइहालिन् र आफ्नै बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुजी आउनु भएको छ र तिमीलाई बोलाउँदै हुनुहुन्छ है त। घरमै थियो र मरियमलाई प्रभु यीशु ख्रीष्टले सोध्दै हुनुहुन्थ्यो, मरियम चाहिँ खोइ त, तिमी मात्रै मलाई भेट्न आए त, मरियम खोइ त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मार्थाले गएर चाहिँ गुरुजी आउनु भएको छ भनेर चाहिँ सन्देश दिएको छ। तर जब प्रभु आउनुभयो भनी मरियमलाई थाहा भयो, तब तिनले प्रभुको अघि पुरै भाँचिएर आफ्नो सारा पीडा पोखाएको छ। फेरि है त्यसपछि मरियमले त्यति बेला फेरि आफ्नो पीडा पोखाएको छ। हामी 32 पद हामी हेरौँ। तब मरियम यीशु हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्। तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन है। यहाँनिर फेरि पनि एकदमै आफू पुरै रूपले भाँचिएर प्रभु यीशुको खुट्टामा एकदमै पाउमा निहुरेर भनेछ, समातेर प्रभु खुट्टा समातेर, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन भनेर यहाँनिर चाहिँ पुरै रूपले एकदमै बिलाउन गरेको छ, रुँदै आफ्नो पीडालाई प्रभु यीशु ख्रीष्टको अगाडि पोखाइरहेको छ। जीजस रेस्पोन्डेड टु सिस्टर्स इन 2 डिफरेन्ट वेज है त। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले यो दुईजना दिदीबहिनीहरूलाई छुट्टा छुट्टै उहाँले चाहिँ गर्नुभएको छ, उत्तर दिनुभएको छ है त। यसकारण हामी सबभन्दा पहिला मरियमलाई उहाँले कसरी उत्तर दिनुभयो भन्ने कुराहरू चाहिँ हामी पहिला पाठ गर्नेछौँ। प्रभु यीशुले मरियमको दुःख देखेर आत्मामा अति विचलित हुनुभयो। 33 पद हेर्नुहोस् त। तब यीशुले तिनलाई रोइरहेको र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो। तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो र प्रभु यीशुको सेवा सहन सक्नु भएन। जुन किसिमले मरियम रोइरहेको थियो, जुन किसिमले उहाँको खुट्टा समातेर प्रभु यदि तपाईँ यहाँ हुनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन भनेर एकदमै चिच्याइ रोइरहेको बेला प्रभुले यो कुरो देखेर, अरू यहुदीहरू पनि देखेर उहाँ सहन सक्नु भएन। उहाँ पनि एकदमै विचलित हुनुभयो, उहाँ पनि एकदमै दुखित हुनुभयो। यसकारण है मरियम र तिनका मित्रहरू शोक गरेकोमा प्रभु यीशु ख्रीष्ट रिसाउनु भएन, तर प्रभु यीशु के गर्नुभयो त, एकदमै रुनुभयो। हेर्नुहोस् न, म तपाईँलाई पढ्न चाहन्छु। 33 हामीले पढ्यौँ। अब 34 पद। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? र तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। यीशु रुनुभयो।
अब चाहिँ यीशु चाहिँ रुनुभयो, उहाँले चाहिँ के गर्नु भएन, सहन सक्नु भएन। प्रभु यीशुले आफैलाई शोक गर्ने परिवारमा आफूलाई सहभागी गराउनु भयो। प्रभु यीशु शोकमा परेका परिवारलाई सान्त्वना दिन आउनु भएको थियो, किनभने पावलले पनि पछि यो कुराहरू भनेको छ। यीशु ख्रीष्टको यो अनुभवलाई, यीशु ख्रीष्टको यो जुन किसिमले उहाँले यो काम गर्नुभयो त्यो कुरालाई देखेर चाहिँ पछि पावलले रोमीहरूलाई लेखेको छ, रुनीहरूसँग रो, विलाप गर्नेहरूसँग विलाप गरा भनेर चाहिँ रोमी 12:15 पदमा लेखेको छ। यस कारण यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ के भन्नुभयो त, तिनीहरूसँग रुनुभयो, किन उहाँले सहन सक्नु भएन है। हामी पनि कति ठाउँमा मृत्यु भएको ठाउँमा हामी जाँदाखेरि होइन, त्यहाँनिर आफन्त रुइरहेको बेलामा हामीलाई पनि कति गाह्रो हुन्छ, र हामी पनि तिनीहरूको त्यो पीडालाई देखेर हामी के गर्छौँ, हामी पनि है, हामी कहीँ हामी चर्कोसले नरोए तापनि हामी चाहिँ आँखाबाट आँसु हाम्रो आइरहेको छ, हामीलाई एकदमै पीडा हुन्छ। प्रभु यीशु ख्रीष्ट वास्तवमा यहाँनिर चाहिँ मृत्युसँग रिसाउनु भएको थियो, किनभने मृत्यु चाहिँ एउटा यस्तो चिज हो, पापको ज्याला चाहिँ मृत्यु हो। जब मानिसले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ तब मृत्यु यस संसारमा आएको छ, र यो मृत्यु आएको दिनदेखि लिएर आजको दिनसम्म यो मृत्युले चाहिँ है मानिसहरूलाई भत्काउने काम मात्रै गरेको छ, मानिसलाई के गरेको छ त, बिछोड गराउने काम मात्रै गरेको छ, र यो मृत्युले चाहिँ मान्छेको जीवनलाई भातभुङ्ग बनाइदिएको छ। मृत्यु चाहिँ एकदमै ठुलो शत्रु हो, तर कसैले पनि यो मृत्युलाई चाहिँ जित्न सकेन, यो मृत्युलाई कसैले पनि जित्न सकेन। तर प्रभु यीशु ख्रीष्टले मात्रै यो मृत्युमाथि ठुलो विजय पाउनु भएको छ। ए मृत्यु तेरो खिल कहाँ छ, यो मृत्युको खिललाई प्रभु यीशु ख्रीष्टले उहाँले उखालिदिनु भएको छ। उहाँ मर्नुभयो तर उहाँ सधैँ मर्नु भएन, उहाँ तेस्रो दिनमा मृत्युलाई जितेर दुष्ट शैतानमाथि विजय भएर चाहिँ उहाँ सदाको निम्ति चाहिँ उहाँ बिउतनु भएको छ। लाजरसको मृत्युमा सबैजना रोइरहेको थिए, किनकि तिनी अब चाहिँ है सबै मानिसबाट बिदा भएर सदाको लागि गइसक्यो। यसका सबै मान्छेले शोक मनाइरहेको थियो, सबैजना रोइरहेको थियो। यस्तो बेला मरियम एक प्रभुको चेला भएकोले है उसले चाहिँ आफ्नो विश्वासलाई झल्काउनु पर्ने थियो। मरियम चाहिँ यीशु ख्रीष्टको चेला हुनुहुन्थ्यो र यीशुको वचनहरू सुन्ने, किनभने यीशु घरिघरि यो घरमा जानु भएको छ। तपाईँले विभिन्न पत्रहरू पढ्नु, सुसमाचार खण्डहरू पढ्नुभयो भने यीशु ख्रीष्ट त्यो ठाउँमा जानुभएको छ, र यीशु ख्रीष्ट यो घरमा जानु हुँदाखेरि चाहिँ मरियम चाहिँ यताउता हिँडेको छैन, खाना पनि पकाएको छैन, तर यीशुकै पाउमा बसेर निरन्तर रूपले चाहिँ यीशुले सिकाउनु भएको शिक्षाहरू चाहिँ सुनेर बसेको छ। यसकारण यो मरियम चाहिँ यीशु ख्रीष्ट एक चेला हुनुहुन्थ्यो, र यो चेला भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो विश्वासले अरू मानिसलाई झल्काउनु पर्ने थियो। तर जुन किसिमले मरियम रोइरहेको छ त्यसबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ ऊ एकदमै निराश भएको छ, ऊ एकदमै आशा नभएको मानिस जस्तो चाहिँ ऊ रोइरहेको छ। तिनी प्रभुको एकदमै नजिक भएर पनि आशा नभएको मानिस जस्तो चाहिँ उनी रोइरहेको छ। किन यहुदी परम्परा अनुसार के थियो भन्दा चाहिँ कुनै पनि मानिसको मृत्यु भएपछि चाहिँ उनीहरू चाहिँ डाको छोडी छोडी चर्को स्वरमा खरानी है अथवा धुलो टाउकोमा हाल्दै रुँदै एकदम छाती पिट्दै विलाप गर्दै हिँड्नु पर्थ्यो। त्यो किसिमको रुवाई हुन्थ्यो तिनीहरूको, त्यति डरलाग्दो रोएको छ मरियम। तर प्रभु यीशु चाहिँ त्यसरी रुनु भएको छैन, उहाँको चाहिँ आँखाबाट आँसु मात्रै तरर झरेको छ है त। यसकारण चाहिँ मरियमसँग बातचित गर्नुहुँदा प्रभु यीशु ख्रीष्ट पनि रुनुभयो है, उहाँ आफै पनि आफूले आफूलाई मैले सम्हाल्न सक्नु भएन। प्रभु यीशु ख्रीष्टको रुवाई चाहिँ आशा नभएको जस्तो थिएन, मरियमको रुवाई चाहिँ आशा नभएको जस्तो थियो, किनभने डाको छोडी छोडिरहेको थियो है, पुरै छाती पिटी पिटी भुइँलाई कुटी होइन यसरी हिर्काउँदै रोइरहेको छ। अब मेरो भाइ छैन, अब मेरो भाइ छैन है, अब हाम्रो बिजोग भयो, अब हामीलाई कसले खाना दिने होइन, विभिन्न किसिमको कुराहरू, विभिन्न कुराहरू, अब हामीलाई कसले खाना जुटाउने, अब हामीलाई कसले रेखदेख गर्ने, विभिन्न किसिमले यहाँ रोइरहेको छ। र त्यो सबै पीडालाई देखेर चाहिँ प्रभु यीशु ख्रीष्ट पनि रुनुभएको छ। मृत्युले सबैलाई के गर्छ त, चोट पुर्याउँछ, विशेष नजिकको आफन्तहरूलाई। यस्तो शोकमा भएको परिवारलाई न्यानो प्रेम, हौसला र ढाडस दिनको निम्ति प्रभु यीशु ख्रीष्ट चाहिँ यो परिवारमा आउनुभयो। उहाँले मार्थालाई, मरियमलाई र त्यहाँ भएका सबै यहुदी मानिसहरूलाई न्यानो प्रेम प्रकट गर्नुभयो। अब प्रभु यीशुले मार्थालाई उत्तर दिँदै हुनुहुन्छ है त, मार्थालाई
उहाँले मार्थालाई जवाब दिनुभयो र उहाँले यही अघि हामीले भनेको थियौँ है, अघि नै हामीले पढिसकेको थियौँ 20-21 पदमा कि मार्थाले भनेको थियो, प्रभु यदि तपाईँ है दौडेर घरबाट आउने बित्तिकै उसले केही भनेको छैन, सिधै भनेको छ उसले, जय मसी अभिवादन केही छैन, सिधै भनेको छ प्रभु। उसले रिसले भनेको छ, प्रभु यदि तपाईँ यो ठाउँमा नहुनुभएको भएदेखि त मेरो भाइ मर्ने थिएन। उसले प्याच्चै भनिहाल्यो। तर प्रभु यीशुले उसलाई उत्तर दिनुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, ममाथि विश्वास गर्ने मरे पनि फेरि बाँच्नेछ। 25 पदमा हेर्नुहोस् त, यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हेर्नुहोस्, यो अध्यायको सबैभन्दा महत्त्वपूर्ण पद भनेको चाहिँ यो 25 पद हो है, रेजुरेक्सन एन्ड लाइफ है, पुनरुत्थान र जीवन म नै हुँ भनेको। मार्थाले भनेका थिए, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन को जवाबमा यीशु ख्रीष्टले त्यसको उत्तर दिनुभएको थियो, जसले ममाथि विश्वास गर्छ र तिनीहरू के गर्नेछ त, जिउनेछ, तिनीहरू कहिले पनि मर्ने छैन भन्ने कुरो प्रभुले भन्नुभयो। प्रभु यीशु ख्रीष्टले मार्थाले सोध्नु भएको है, के तिमी मैले भनेका यी कुराहरूमा विश्वास गर्छौ भनेर मैले सोध्नुभयो। पुनरुत्थान म नै हुँ, जीवन पनि म नै हुँ, ममाथि विश्वास गर्ने कोही पनि मर्दैन, मर्यो भने पनि तिनीहरू बाँच्नेछ, के तिमी विश्वास गर्छौ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले प्रश्न सोध्नुभयो। सत्य चाहिँ के हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। सत्य चाहिँ यही हो कि प्रभु यीशु ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ र उहाँमाथि विश्वास गरे कोही पनि मर्दैन र मरे तापनि तिनीहरू फेरि के गरेछ त, बाँच्नेछ है। मार्थाले चाहिँ के गरेछ त, यस उत्तर दिनुपर्ने, हो प्रभु म विश्वास गर्छु, हजुर प्रभु म विश्वास गर्छु भन्नुपर्नेमा मार्थाले लामो उत्तर दिएको छ। हेर्नुहोस् त, यसको साटोमा चाहिँ उसले घुमाई उत्तर दिएको छ। मार्थाले चाहेको भन्दा पनि बढी उत्तर दिएको छ 27 पदमा। हेर्नुहोस् त, तिनले उहाँलाई भने, हो प्रभु म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। लामो उत्तर दिएको छ। हो मात्रै प्रभु भनेको कुन थियो, तर उसले चाहिँ लामो उत्तर दिएको छ। यहाँ मार्थाले चाहिँ यीशु प्रभु है, यीशुलाई चाहिँ प्रभु भनेर सम्बोधन गरेको छ। हेर्नुहोस् है, त्योभन्दा अगाडि चाहिँ गुरुजी रब्बी भन्ने मात्रै शब्द प्रयोग गरेको छ। मार्थाले र मरियमले यीशु ख्रीष्टलाई पहिला चाहिँ गुरुजी भन्ने गर्थ्यो है त, तर यहाँनिर चाहिँ मार्थाले के भनेको छ, उहाँलाई चाहिँ प्रभु भन्ने सम्बोधन गरेको छ। प्रभु, जब प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ सत्यता प्रकट गर्नुभयो, तब मार्थाको बोलीमा नै फरक आएको छ, उसको विश्वासमा नै फरक आएको छ। गुरुजी होइन अब प्रभु, किनभने उहाँ चाहिँ सर्वभौम एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले चाहिँ जनाउँदछ। यसरी यहाँ मार्थाले प्रभुलाई है, यीशु ख्रीष्टलाई चाहिँ प्रभु हो भने सम्बोधन गरेको छ। पहिला तिनले गुरुजी अथवा रब्बी भनेर चाहिँ सम्बोधन गर्थे। तिनले मरियमले पनि हेर त गुरुजी आउनु भएको छ भनेर अघि भनेका थिए है। तर अब प्रभु यीशु ख्रीष्टले चाहिँ सत्यता प्रकट गर्नुभएको छ र यहाँनिर चाहिँ मार्थाले चाहिँ यीशु ख्रीष्टले चाहिँ प्रभु भनेर सम्बोधन गरेको छ। तिनले भने, हो प्रभु म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। पत्रुसले पनि सिजरिया भन्ने ठाउँमा तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ उसले स्वीकार गरेको थियो र प्रभुले भन्नुभयो, म यही पत्थरमाथि, यही चट्टानमाथि म आफ्नो मण्डली स्थापना गर्नेछु भन्ने कुराहरू। र मार्थासँगको वार्तालापमा प्रभु यीशु ख्रीष्टले मृत्युको विषयमा भन्दा पनि मृत्यु पछिको जीवन कस्तो हुन्छ भन्ने कुरामा चाहिँ मानिसहरूलाई ध्यान आकर्षित गराउनु भयो। सबैजना मृत्युले एकदमै त्रासित भइरहेको थियो, मृत्युको कारणले गर्दा मान्छेले एकदमै विलाप गरेको थियो, रोइरहेको थियो र सबैको दिल दिमागमा मृत्यु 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 भन्ने शब्द थियो। तर प्रभु यीशु ख्रीष्टले मार्थासँग कुराकानी गर्दाखेरि उहाँसँगको वार्तालापमा चाहिँ त्यो मृत्यु भन्ने शब्दलाई चाहिँ हटाएर चाहिँ मृत्यु पछि चाहिँ अर्को जीवन छ है भन्ने कुरामा चाहिँ मानिसको ध्यानलाई चाहिँ उहाँले चाहिँ आकर्षण गरिरहनु भएको थियो। प्रभु यीशुको संसारमा भएको जीवनको बारेमा भन्दा पनि अनन्तको जीवनको बारेमा उहाँले चाहिँ सिकाउनु भयो है त। यो संसारमा हुने जीवन भन्दा पनि उहाँले चाहिँ अब आउने जीवन, मृत्यु पछि हुने जीवन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है भन्ने कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भयो। मार्था र मरियमले तिनीहरूको भाइको शारीरिक मृत्युको लागि शोक गरिरहेका थिए, तर प्रभु यीशु ख्रीष्टले चाहिँ तिनीहरूलाई यो बुझाउन खोजिराख्नु भएको थियो कि मृत्यु पछि मानिसहरू कसरी जिउँछन्। यसकारण उहाँले भन्नुभयो, म माथि विश्वास गर है। यो अति नै
महत्त्वपूर्ण वाक्य हो। ममाथि विश्वास गर्यो भने चाहिँ यो चाहिँ एकदमै सबभन्दा एकदम इम्पोर्टेन्ट सेन्टेन्स हो यो पुरै अध्यायमा, अथवा यो उनीहरूको सुसमाचारभरि नै ममाथि विश्वास गर भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसकारण यहाँले प्रभु यीशुले के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हेर है, मृत्यु चाहिँ ठुलो कुरो होइन है, तर मृत्युपछि आउने जीवन त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो र त्यो जीवन चाहिँ ममाथि विश्वास गर्नाले मात्रै तिमीले त्यो पाउन सक्छौ है भन्ने कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भयो। किनभने यो पृथ्वीमा हामी धेरै बाँच्ला, 100 वर्ष बाँच्ला अथवा 200 वर्ष बाँच्ला है त, धेरै भनेको त्यति मात्रै हो। तर हामी सबैजना चाँडो अथवा ढिलो हामी सबैजना मानिसले पाप गरेको कारणले पनि पापको ज्याला मृत्यु हो। यसकारण चाहिँ हामीको एक दिन न एक दिन हामी यो पृथ्वीबाट हामी बिदा भएर हामी निश्चय पनि जानेछौँ। हामी सबैको भविष्य अनिश्चित छ, तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको भविष्य चाहिँ निश्चित छ। यसकारण हामी मरे तापनि, हामी यो संसारबाट बिदा भएर गए तापनि हामी फेरि जिउनेछौँ, हामी फेरि बाँच्नेछौँ। यो शरीरमा हाम्रो सास मात्रै जानेछ, हामी यो शरीर यही छोड्छौँ, तर हामी परमेश्वरको उपस्थितिमा अनन्तदेखि अनन्तसम्म रहिरहनको निम्ति हामी चाहिँ महिमित शरीरमा है हामी रहनेछौँ। यसकारण चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको निम्ति चाहिँ के छ त, भविष्य एकदमै निश्चित छ। अब हामी यो पुरै खण्डबाट अहिले हामीले लाजरसको मृत्युको बारेमा हामीले अध्ययन गऱ्यौँ र यी सबै खण्डहरूबाट चाहिँ हामी के सिक्छौँ त है त, हामी 5वटा कुराहरू सिक्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामी विश्वासी भयो भन्दैमा है प्रभुले हाम्रो सबै प्रार्थनाको उत्तर दिनुहुन्छ भनेको होइन है त। त्यो कुरो एकदम सबभन्दा पहिलो कुरो चाहिँ बुझ्नु पऱ्यो है त। हामीले कति धेरै प्रार्थना गरेका छौँ, कति धेरै प्रार्थना गरेका छौँ होइन, तर हामी विश्वासी भयो भन्दा परमेश्वरले हामी सबैको प्रार्थनाको उत्तर दिनुहुन्छ भन्नु खोजेको होइन। मरियम, मार्था र लाजरस यीशु ख्रीष्टको नजिकको मान्छेहरू हुनुहुन्थ्यो। एकदमै एकअर्कालाई एकदमै बढी प्रेम गर्थे, एकअर्कालाई एकदमै आदर गर्थे। तर जब यिनीहरूले बोलाइ पठाए प्रभु यीशु ख्रीष्ट तुरुन्तै आउनु भएन है त। यसको हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी विश्वासी भयो भन्दैमा हाम्रो सबै प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ भन्नु खोजेको होइन। उहाँ चाहिँ सर्वभौम एकमात्र परमेश्वर हुनुहुन्छ। मार्था र मरियम प्रभु यीशु ख्रीष्टको नजिक हुनुहुन्थ्यो, तर उहाँ नजिकबाट है उहाँ तिनीहरूबाट नजिक हुनु भए तापनि उहाँ चाँडै आउनु भएन, उहाँ आउन चाहिँ ढिलो गर्नुभयो। धेरैचोटि हामी भन्छौँ म एक सच्चा विश्वासी हुँ है, म उपवाससहित प्रार्थना गर्छु, म निरन्तर रूपमा सेवा सङ्गतिमा गइरहेको छु, म 10 वर्ष भेटीहरू नियमित रूपमा मैले दिइरहेको छु र मैले बाइबल पढ्न मैले कहिले पनि छोडेको छैन, तर पनि किन परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु भएन भनेर हामी धेरैचोटि हामी के गर्छौँ त, हामी प्रश्न गर्छौँ। यसमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी सङ्गति गए तापनि, भेटी 10 वर्षहरू चढाए तापनि, पवित्र परमेश्वर निरन्तरले प्रार्थना गरे तापनि सबै प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरो होइन। उहाँले मात्र निर्णय गर्नुहुन्छ उत्तर कहिले कसरी दिनुपर्छ भन्ने कुराहरू। त्यो कुरा हामीले एकदम याद गर्नुपर्छ त। उहाँले मात्रै निर्णय गर्नुहुन्छ, तपाईँले मैले निर्णय गर्ने होइन, तपाईँले मैले त माग्ने मात्रै हो, तपाईँले मैले त चढाउने मात्रै हो, तपाईँले मैले उहाँलाई बिन्ती ओछ्याउने मात्रै हो। तर उहाँले चाहिँ निर्णय गर्नुहुन्छ कि उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ कि दिनु हुँदैन भन्ने कुरा, र कहिले दिनुपर्छ र कसरी दिनुपर्छ भन्ने कुरो उहाँले चाहिँ के गर्नुहुन्छ त, निर्णय गर्नुहुन्छ। दोस्रो कुरा, विश्वासीहरू तिनीहरूको प्रार्थनाको उत्तर पाएन भने परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नु भएन भनेको पनि होइन है। प्रार्थनाको उत्तर आएन भन्दैमा चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छैन भन्नु खोजेको होइन। परमेश्वरले निश्चय पनि हाम्रो प्रार्थना सुन्नु भएको छ। हामीले कहिले पनि चाहिँ परमेश्वरले मेरो प्रार्थनाले सुन्नु भएन भनेर चाहिँ यो गलत सोच लिएर चाहिँ हामी हिँड्नु हुँदैन। हामीले पनि चर्चको लागि हामीले प्रार्थना गरेका छौँ, 15 वर्ष भइसकेको छ, के परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छैन? पक्कै पनि सुन्नु भएको छ। यदि विश्वासीहरूले है, तेस्रो कुरो चाहिँ यदि विश्वासीले परमेश्वरबाट उत्तर पाएन भने परमेश्वरले त्यसलाई है इन्कार गर्नुभएको छ भने सोच्नु पनि हुँदैन है त। हामीले प्रार्थना गर्दा गर्दा उत्तर पाएन भनेदेखि चाहिँ परमेश्वरले मलाई त्याग्नु भएको रहेछ भन्ने कुरो चाहिँ हामी त्यसरी सोच्नु हुँदैन। मरियम र मार्थाले त्यो किसिमले सोचेको थियो, यदि तपाईँ यहाँ आउनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन। मरियमले पनि त्यही भनेको छ, मार्थाले पनि त्यही भनेको छ। तपाईँले हामीलाई धोका दिनुभयो भन्नु खोजेको, तपाईँ कहाँ जानुभएको थियो भन्ने कुराहरू। हामी पनि धेरैचोटि चाहिँ हामी त्यसरी नै मरियम र मार्था जस्तो नै हामी चाहिँ सोचिरहेका हुन्छौँ। तर उहाँ हामीसँगै रहनु है, उहाँ हामीसँगै रुनुहुन्छ,
हाम्रो दुःख र कष्टमा उहाँले चाहिँ हाम्रो एक्लोपनमा भएर चाहिँ उहाँ जानुहुन्छ। उहाँले कहिले पनि उहाँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न है। उहाँ हाम्रो दुःखको बेलामा उहाँले हाम्रो प्रार्थना सुन्नु भएको छ, तर उत्तर नआए तापनि हामी सँगसँगै उहाँले चाहिँ दुःख भोग्नुहुन्छ, हामी सँगसँगै चाहिँ उहाँ हिँड्नुहुन्छ है। त्यो जुन कुरो चाहिँ हामी चाहिँ महसुस गरेको हुँदैनौँ। यहाँनिर चाहिँ प्रभु यीशुले त्यसरी नै गर्नुभएको छ। मानिसको कुनै पनि, चौथो कुरो, मानिसको कुनै पनि अवस्थामा दुईवटा कुराहरूको एकदमै आवश्यक पर्छ है त। हामी जुनसुकै परिस्थिति भएर यात्रा गर्नु परे तापनि, चाहे दुःखमा होस् वा सुखमा होस्, उहाँले हाम्रो प्रार्थना सुनोस् वा नसुनोस्, परमेश्वरको महिमा चाहिँ हुनुपर्छ। यहाँनिर प्रभु यीशुले त्यही भन्नुभयो। प्रभु यीशु किन ढिलो जानुभयो? 4 पदमा लेखेको छ, हेर्नुहोस् है। उहाँ जानु भएन, तर यो सुनेर यीशुले भन्नुभयो, यस बिरामीले मृत्युमा दोहोऱ्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रलाई महिमा होस्। दुईटा कुराहरू हामी हरेकले दुईटा कुरा सिक्नुपर्छ। जस्तो सुकै परिस्थितिमा होस्, चाहे प्रार्थनाको उत्तर आओस् या प्रार्थनाको उत्तर नआओस्, परमेश्वरले हाम्रो प्रार्थना सुनोस् या नसुनोस्, हाम्रो जीवनबाट चाहिँ दुईटा कुरो चाहिँ हुनुपर्छ। एउटा चाहिँ पवित्र परमेश्वरको महिमा र अर्को चाहिँ उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको महिमा। यहाँनिर प्रभु यीशु जान ढिलो गर्नुभयो र उहाँ ढिलो गर्नुको मुख्य कारण चाहिँ पवित्र परमेश्वरको महिमा हुनको निम्ति र मानिसहरूको बिचमा उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको महिमा हुनको निम्ति उहाँले जानी उहाँले ढिलो गर्नुभयो। र कतिचोटि चाहिँ हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थना ढिलो आउँदाखेरि चाहिँ उहाँले त्यो जानिकन नै उहाँले चाहिँ हामीलाई ढिलो उत्तर दिनुहुन्छ। किन जब उहाँले त्यति बेला उत्तर दिनुहुन्छ, त्यति बेला उहाँको साँचो महिमा हुन्छ। यसकारण उहाँले कति बेला प्रार्थनाको उत्तर दिनुपर्छ, कसरी दिनुपर्छ, कहिले दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँलाई मात्रै थाहा छ। हामी चाहिँ प्रार्थना गर्ने बित्तिकै हामी तुरुन्तै पाउन चाहन्छौँ, होइन। हामीले 15 वर्ष भइसक्यो यो चर्चको लागि प्रार्थना गरेको, अहिलेसम्म हामीले उत्तर पाएको छैनौँ। यसको मतलब परमेश्वरले प्रार्थना सुन्नुभएको छैन भन्नु खोजेको होइन। 5औं कुरो, प्रार्थनाको उत्तर ढिलो भयो भन्दैमा प्रार्थना इन्कार भयो भनेको होइन। हरेक प्रार्थना चाहिँ परमेश्वरले लेखिराख्नुहुन्छ। उहाँले कहिले पनि कुनै पनि प्रार्थना उहाँले बिर्सिनु भएको छैन। हाम्रो हरेक प्रार्थना उहाँले चाहिँ लेखिराख्नुहुन्छ। मार्था र मरियमले प्रभु ठिक समयमा आओस् भनी खबर पठाएका थिए। हामी सबैले पनि त्यही भन्छौँ होइन, प्रार्थना गर्ने बित्तिकै ठिक समयमा उत्तर आओस् भन्ने कुराहरू। परमेश्वरले हाम्रो प्रार्थना खोजी गर्नुहुन्छ, तलास गर्नुहुन्छ, अनि मात्र उहाँले निर्णय गर्नुहुन्छ उत्तर दिने कि नदिने, ढिलो दिने कि छिटो दिने है। हाम्रो प्रार्थनालाई उहाँले के गर्नुहुन्छ? इन्भेस्टिगेट गर्नुहुन्छ, उहाँले रिसर्च गर्नुहुन्छ। यो प्रार्थना चाहिँ कहाँसम्म ठिक हो, यो प्रार्थना चाहिँ कहाँसम्म उचित हो भने उहाँले त्यसलाई अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, अनि मात्रै उहाँले के गर्नुहुन्छ त उत्तर दिने नदिने उहाँले निर्णय गर्नुहुन्छ। छिटो दिने कि है ढिलो दिने उत्तर भन्ने कुरा उहाँले निर्णय गर्नुहुन्छ। बिलिभर्स इन क्राइस्ट डु नट ह्याभ डेथ बिकज दे हेभ अलरेडी इन द इटर्निटी है त। यसलाई हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिरहेका छौँ, हामीले मृत्युसँग डराउनु पर्दैन। मृत्यु त हाम्रो जीवन भएर ठोकेर जाने हो, हामी डराउनु पर्दैन। हामी मर्छौँ कुनै पनि बेला, तर त्यो चाहिँ एउटा के हो त, एउटा प्रक्रिया मात्रै हो। तर हामी चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ हामी चाहिँ अनन्त राज्यको निम्ति चाहिँ हामी चाहिँ चुनिएका व्यक्तिहरू हौँ। हामी यो शरीरमा हामी यहाँबाट बिदा भएर गइसकेपछि हाम्रो असल घर परमेश्वर पिताको घरमा अनन्त जीवन जिउनको निम्ति हामी त्यो सदा सर्वदा रहनेछौँ। हामी जतिजनाले आफन्तहरू गुमाएका छौँ, हामी निराश हुनुपर्ने छैन, न त हताश नै खानुपर्ने छ, साथै न त परमेश्वरसँग नै रिसाउनु पर्नेछ है। यसकारण चाहिँ है मेरो आमा मर्नुभयो, भोलि मेरो दाइ मर्नुहुन्छ, मेरो बुवा मर्नुहुन्छ, भोलि मेरो श्रीमती मर्नेछ, भोलि मेरो छोराछोरी मर्नेछ, भोलि म मर्नेछु। हामी परमेश्वर रिसाउनु पर्दैन। किन त बाहिर मेरो बाउलाई लानुभयो, किन मेरो आमालाई लानुभयो, मेरो छोरोलाई किन लानुभयो, मेरो श्रीमतीलाई किन लानुभयो भने रुनु आवश्यक छैन। परमेश्वरसँग है हामी रिसाउनु आवश्यक छैन। हामी शरीरमा भएको कारणले हामी रुन्छौँ होला, केही समयको लागि हामी विलाप गर्छौँ होला, तर हाम्रो आशा चाहिँ यीशु ख्रीष्टमा छ। तिनीहरू हामीबाट केही समयको लागि बिदा भएर गए तापनि हामी तिनीहरूलाई फेरि निश्चय पनि त्यहाँ भेट्नेछौँ पिताको घरमा। पावलले त्यही भनेछ फिलिपी 1:21 मर्नु त मेरो निम्ति लाभ हो, जिउनु त मेरो निम्ति ख्रीष्ट। यसमा हामी मर्नु त हामी एकदमै फाइदा छ, मर्नुलाई यति फाइदा छ। यो पृथ्वीमा जिउनु त कति गाह्रो छ भन्ने कुरा हो। यस कारण यो पृथ्वीमा जिउन चाहिँ हामीले ख्रीष्टसँग चाहिँ जिउनुपर्छ भन्नु खोजेको। तर मर्नु चाहिँ हामी सबैको लागि लाभ छ। न त घुँडा दुख्छ, न आँखा दुख्छ, न चिसो लाग्छ, न ज्वरो आउँछ होइन,
न त मेहनतै गर्नुपर्छ, हो कि न त मान्छेसँग फोनमा रिसाउनुपर्छ, हो कि न घरमै पनि होइन रिसाउनुपर्छ, केही गर्नु पर्दैन, त्यहाँ रुनु पर्दैन भनेको छ त्यो ठाउँमा चाहिँ। यसकारण चाहिँ मर्नु चाहिँ मेरो निम्ति लाभ हो भनेर चाहिँ पावलले भनेको छ। ख्रिस्टमा जो जति मरेका वा सुतेका छन् तिनीहरू निरन्तर रूपमा अनन्त राज्यमा जीवित भई बाँचिरहनेछन् है। यसकारण चाहिँ अन्तिममा हामीले के सिक्नु पर्यो भन्दा चाहिँ हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा, हाम्रो आफन्तहरूको मृत्युको बेलामा चाहिँ पवित्र परमेश्वरको महिमा म कसरी गर्न सक्छु भन्ने त्यो सत्यता चाहिँ हामीले बुझ्नुपर्छ है। यस्तो अवस्थामा हामीलाई परमेश्वरको महिमा गर्न गाह्रो हुन्छ। अचानक हामीबाट हामीलाई प्रेम गर्ने मान्छेहरू छुटिएर जाँदाखेरि, तिनीहरूको मृत्यु हुँदाखेरि परमेश्वरको आराधना गर्नु हामीलाई अथवा महिमा गर्नु हामीलाई गाह्रो हुन्छ, हामीलाई विभिन्न प्रश्नहरू हुन्छ। त्यति बेला चाहिँ हामीले यो सत्यता चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। पुनरुत्थान र जीवन मने हो भन्ने कुरो चाहिँ प्रभु यीशुले भन्नुभयो। पुनरुत्थान र जीवन मने हो, यो सत्यतालाई चाहिँ पक्रिराख्नुपर्छ, यसलाई कहिले पनि छोड्नु हुँदैन। हामी मरे तापनि हामी फेरि बाँच्नेछौँ भन्ने कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भयो। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ।